Okay. Notification paisyo? Yeah. Okay. Okay, it's recording now. Okay. So नमस्ते सबैलाई तपाईहरु सबैलाई म शुभेच्छा रेग्मी यो प्रोजेक्ट एक्जिक्युटिभ डाइरेक्टर स्वागत गर्दछु। आजको यो हाम्रो सेकेन्ड वेबिनार चाहिँ अहिले हाम्रो यो फ्लू र कोभिड चाहिँ अलिकति बढेको हुनाले हामीले त्यसैलाई नै फोकस गरेर सुरु गरेको हो। सो वेबिनार सुरु गर्नु अघि चाहिँ म यो प्रोजेक्टको बारेमा सानो जानकारी दिन चाहन्छु। हाम्रो यो प्रोजेक्ट चाहिँ नेपाल सियाटल सोसाइटी NSS र नेशनल फाउन्डेसन फर सेन्टर्स फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सनको समझदारीमा सुरु गरेको प्रोजेक्ट हो। अहिले हामी यो प्रोजेक्टको दोस्रो वर्षमा छौँ। हाम्रो प्रोजेक्ट चाहिँ अप्रिलबाट सुरु भएको हो र अप्रिल 29 2023 मा एन्ड हुन्छ। सो यो प्रोजेक्टको मूल उद्देश्य भनेको चाहिँ हाम्रो कम्युनिटीमा, हाम्रो नेपाली कम्युनिटीमा खोप सम्बन्धी जानकारी दिन र यसलाई कसरी आफूले र आफू वरिपरि भएको मानिसहरूलाई चाहिँ कसरी जोगाउन सकिन्छ, खोप लगाउँदाखेरि यसको फाइदाहरू के हुन्छ र खोप नलगाउँदाखेरि यसको बेफाइदाहरू के हुन्छ भनेर चाहिँ त्यो जानकारी दिन भनेर सुरु गरेको हो। सो हामीले चाहिँ एज अ टिम, अब हाम्रो टिममा 6 जना छौँ हामी। यो टिमले चाहिँ अब कसरी जानकारी दिन्छ भन्ने तपाईहरुलाई जिज्ञासा लाग्छ भने चाहिँ हामी कन्टिन्यू सोशल मिडियामा पोस्ट गर्छौं। अब मानिसहरूलाई चाहिँ रिसोर्सेसहरू दिन्छौं, अब कहाँ खोप लगाउने, कसरी गर्ने भनेर। सो यो वेबिनार पनि वान अफ द पार्ट अफ द रिसोर्सेस हो। अब हाम्रो यहाँ प्यानलिस्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फ्लू र कोभिडको बारेमा तपाईहरुसँग क्वेशन भएको अथवा हामीले रेडी गरेको क्वेशनहरूबाट पनि तपाईहरुलाई धेरै जानकारी हुन्छ। सो त्यति भन्दै अब हाम्रो आज प्यानलिस्टमा चाहिँ जगदम्बा अधिकारी, हाम्रो श्रद्धा कक्षपति र सोनिया कुंवर हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ म आफ्नो इन्ट्रोडक्सन आफै दिन भनेर रिक्वेस्ट गर्छु। सो सुरुमा जगदम्बा अधिकारीजीबाट सुरु गरौँ होला। नमस्ते सबैजनालाई। मेरो नाम जगदम्बा अधिकारी। म चाहिँ सिनियर सोशल वर्कर भएर काम गरिरहेको छु युनिभर्सिटी वासिङटन मेडिकल सेन्टरमा। मैले चाहिँ MSW रिसिभ गरेको 2013 युनिभर्सिटी वासिङटनबाट र मैले यो फिल्डमा काम गर्दै आएको चाहिँ 2007 बाट र म सियाटल एरियामा 2006-07 बाट छु। यहाँ चाहिँ 2000 भनेको अलमोस्ट 14 इयर्सै भइसकेछ, 14-15 इयर्स भइसकेछ र अहिले यति नै। थ्यांक यू। नमस्ते, मेरो सोनिया कुंवर हो अनि म चाहिँ अहिले रेजिस्टर्ड नर्स भएर काम गरिरहेको छु। म नर्स भएको 3 वर्ष जति भयो, तर मेरो फर्स्ट हस्पिटल एक्सपिरियन्स चाहिँ अहिले म कभिङटन PCU भन्ने युनिटमा काम गर्छु अनि त्यहाँ काम गरेर चाहिँ अलमोस्ट 1.5 वर्ष भइसक्यो। म सियाटल आएको चाहिँ 2005 मा आएको, यहाँ त्यहाँदेखि कहीँ गएकै छैन, सो धेरै भइसक्यो। थ्यांक यू। Thank you. So Shraddha ji, you can go next. Hi, namaste everyone. मेरो नाम श्रद्धा कक्षपति हो। I'm a pharmacist, registered pharmacy र मैले काम गर्न थालेको 7 वर्ष भयो। No, actually 8 वर्ष भयो र अहिले म currently चाहिँ फ्रेड मायरमा काम गरिरहेको छु एज अ कम्युनिटी फार्मेसी। र मेरो स्पेशलिस्ट भनेको चाहिँ औषधि डिस्पेन्स गर्ने अनि पेशेन्टलाई काउन्सिलिङ गर्ने अनि भ्याक्सिनेसन गर्ने र कसरी सकेसम्म चाहिँ सस्तोमा त इफेक्टिभ वेमा औषधि डेलिभर गर्ने हो। र मेरो प्यासन भनेको चाहिँ पब्लिक हेल्थ र वुमेन इक्विटी प्लस हेल्थ इक्विटी इन माइनोरिटी हो। र थ्याङ्क यू शुभेच्छा जी, सुबु अनि होल CDC टिम फर ह्याभिङ दिस वेबिनार। र आई एम भेरी एक्साइटेड टु सेयर व्हाट आई नो अबाउट दिस, अबाउट माई प्रोफेसन टु एभ्रीवान। थ्याङ्क यू। Thank you, Shraddha. So आज तपाईहरु सबैलाई थाहा भइहाल्यो 3 जना प्यानलिस्ट हुनुहुन्छ। सो अलिकति म चाहिँ हाम्रो क्वेशन एन्सर प्रोसेस सुरु गर्न भन्दा अगाडि चाहिँ सो हामीले सर्टेन क्वेशनहरु चाहिँ रेडी गरेको छौं। हामी one at a time हाम्रो प्यानलिस्टहरुलाई सोध्छौं। हाम्रो क्वेशन एन्सर सकिसकेपछि हामी ओपन फ्लोर जस्तो गर्छौं अनि सबैजना पार्टिसिपेन्टहरुले चाहिँ तपाईहरुलाई जिज्ञासा भएको कोभिड फ्लूको बारेमा अथवा अरु चीजहरुको बारेमा क्वेशन सोध्न सक्नुहुन्छ उहाँहरुलाई। अब उहाँहरुले चाहिँ तपाईहरुले सोधेको क्वेशनको एन्सर
तत्काल दिन नसकेको खण्डमा चाहिँ उहाँहरूले अलिकति रिसर्च गर्नुहुन्छ अनि तपाईहरुको इमेल एड्रेसहरु चाहिँ यहाँ च्याटमा ड्रप डाउन गर्न सक्नुहुन्छ अनि विल रिच आउट टु यु आफ्टर द रिसर्च है सो त्यति भन्दै अब हाम्रो आजको क्वेशन राउन्डहरु सुरु गरौँ होला So I'll be starting with Shraddha ji. So Shraddha ji, तपाईलाई एउटा क्वेशन चाहिँ के छ भने how can we stay update about the variant? How can we stay after the variant? So हाम्रो best resource भनेको चाहिँ CDC website हो. CDC website भनेको चाहिँ US को official website हो जहाँ चाहिँ कुनै पनि drug disease को बारेमा information update भइरहेको हुन्छ. र त्यो नै one of the most official र one of the most trusted website हो र तपाईलाई कुनै किसिमको इन्फर्मेसनहरु चाहिरहेको छ या कुनै न्यूज आइरहेछ नयाँ भेरिएन्ट नयाँ भ्याक्सिनको बारेमा त्यो वेबसाइट इज द बेस्ट रिसोर्स टु गो एन्ड फाइन्ड आउट द करेक्ट इन्फर्मेसन अर्को बेस्ट रिसोर्स भनेको चाहिँ फार्मासिस्ट किनकि हामी भनेको चाहिँ वी आर द भ्याक्सिनेसन एक्सपर्ट र कुनै पनि नयाँ भ्याक्सिन आउँछ भने या कुनै पनि नयाँ भाइरस आउँछ भने वी विल बी अपडेटेड विथ द्याट र युएसमा या तपाईको नेबरहुडमा देयर आर सो मेनी डिफरेन्ट फार्मेसीज हैन राइट एड बार्थेल्स फ्रेड मायर सेफवे सो तपाई पनि कुनै पनि फार्मेसीमा फोन गरेर या तपाई जान सक्नुहुन्छ र त्यहाँको फार्मेसी स्टाफले आफ्नो क्वेशन्सहरु भन्न सक्नुहुन्छ र we will help you with the question that you have to best of our knowledge अनि अर्को थर्ड रिसोर्स भनेको डाक्टर तपाईको आफ्नो डाक्टरलाई you can always ask them the only thing is डाक्टरहरु एकदम बिजी हुन्छ they might not be able to get back to you right away. त्यसैले चाहिँ I think एक तपाईसँग इन्टरनेट कनेक्सन छ कम्प्युटर छ भने CDC वेबसाइटमा गएर you can get all the information that you need. एक तपाईसँग इन्टरनेट कनेक्सन छैन या के बस तपाईसँग अनलाइन एक्सेस छैन भने you can always go to your local pharmacy and ask the pharmacist about the current conditions and variants. Thank you, Shraddha ji, for your answer. So next question will go to Soniya ji. How many people actually have been hospitalized due to COVID and what age group are the most? So मसँग like त्यो stats चाहिँ छैन कति hospitalized भएको छ कोभिडले गर्दा but like अहिले चाहिँ हामीले कोभिड धेरै देख्दैनौं flu देख्छ like last winter चाहिँ COVID literally like मेरो every other patient COVID patient हुन्थ्यो अहिले चाहिँ every other patient जति flu patient हुन्छ अहिले COVID को patients आए भने usually they're older जसको already get respiratory issues हुन्छ like COPD already oxygen मा भइरहेको हुन्छ तुनहरुलाई देख्छ or अब कोभिड पोजिटिभ भए पनि नि त्यो इन्सिडेन्टल फाइन्डिङ हुन्छ उनीहरु अरु केको लाइक आको हुन्छ तर हामीले सबैलाई टेस्ट त गर्नुपर्छ नि त अनि टेस्ट गरेपछि कोभिड देख्छ सो अहिले चाहिँ कोभिड भन्दा फ्लू इज इन हाई गियर एन्ड हाम्रो पेशेन्ट्स आर मोस्टली फ्लू पोजिटिभ पेशेन्ट्स आर आइराछ थ्यांक यू सोनिया जी है म चाहिँ युनिभर्सिटी वाशिंटन नर्थ वेस्ट मा काम गर्छु हाम्रो चाहिँ अहिले पनि 10 भन्दा घटी नै छैन कोभिडको पेशेन्टहरु एकदमै छन् अझै पनि छन् कहिले 12 15 10 भन्दा तल गएकै छैन कोभिडको पेशेन्ट स्टिल वी हैव सम है फ्लूको त अब अहिले भइराछ तर बच्चाहरुको धेरै अहिले केस आइरा भनेर मैले सुनिरहेको छु मेरो फ्यामिली भित्र पनि बच्चाहरु बिरामी छन् फ्लू चाहिँ धेरै बच्चाहरुलाई चाहिँ अहिले धेरै अर्को नयाँ टाइपको आइरहेको छ भनेर मैले सुनिरहेको छु हैन लाइक इभन हाम्रो cuz हाम्रो हस्पिटलमा त पिड्स लिँदैन सिर्फ अडल्ट्स मात्रै लिन्छ बट त्यो चाहिँ चेन्ज हुँदै रहेछ किनकि सबै चिल्ड्रन्स हस्पिटलहरु एकदम फुल भइरहेछ नि त सो नाउ बिकज अफ त्यसले गर्दा अब हामीले पनि 16 or older पेशेन्ट्सहरु लिन थाल्नु पर्छ उनीहरुलाई अफलोड गर्न किनकि अहिले RSV र फ्लू बच्चाहरुलाई एकदम गाह्रो परिरहेछ Thank you, Sonia ji. So next question goes out to Jagadamba ji. How much does it cost if you are uninsured to get the flu vaccine? Do you have any link to hospital or organization that help the low immigrant population with cost? Thank you for question. Obviously, शुभेच्छाले भनेको क्वेशनमा जसको इन्स्योरेन्स छ उहाँहरुलाई कस्ट पर्दैन अनस्योर्ड मान्छेहरुलाई चाहिँ हामी कुनै फार्मेसीमा जान सक्छौं र कम्युनिटी हेल्थ सेन्टर सबैभन्दा राम्रो त्यहाँ चाहिँ कस्ट वाइज चाहिँ
अब $45 to $90 भन्छ प्रायहरूले हामीले सोध्न सक्छौँ प्रत्येक फार्मेसीहरूमा तर कम्युनिटी हेल्थ सेन्टरमा $25 to $45 हाफ प्राइसमा उनीहरूले दिइराखेको छ आजभन्दा एक हप्ता अगाडि है फेरि अब यो चेन्ज पनि हुन सक्छ कम्युनिटी हेल्थ सेन्टर हाम्रो स्नोहोमिस काउन्टी थ्रु आउट द वासिङटन स्टेट भरि नै छ प्राय तर म चाहिँ यदि अनस्योर उहाँहरू पैसा तिर्न सक्नुहुन्न भने म कम्युनिटी हेल्थ सेन्टरमा उहाँहरूलाई रिकमेन्ड गर्छु अलिकति सस्तो छ तर यहाँ चाहिँ अरू फार्मेसीहरूमा चाहिँ $45 to $90 $45 चाहिँ एडल्टलाई $90 चाहिँ 65 एन्ड ओल्डरहरूलाई भन्छ तर $1-2 कम होला तर फार्मेसीहरूमा चाहिँ त्यही नै हो प्राइस उहाँहरूले भन्नुभएको अनुसार त्यही नै मसँग इन्फर्मेसन छ यतिखेरको लागि Thank you, Jagadambaji. I think I have the other question on the list. So you already answered that question about the cost. So the next question goes to Shraddha. How effective is the vaccine? Can antibiotic help treat COVID-19? You mean the COVID vaccine, Aina? COVID vaccine, yeah. Yes, definitely. I mean, COVID vaccines are very effective. So COVID vaccine, they have 3 किसिमको vaccine छ. One is Pfizer, Moderna, र Johnson & Johnson. र clinical trials गरेको अनुसार चाहिँ Pfizer र Moderna को effective rate चाहिँ success rate चाहिँ 94 to 95% छ. र Johnson & Johnson को चाहिँ 64% छ. त यसो हेर्दाखेरि Johnson & Johnson चाहिँ अलिक कम effective देखिन्छ तर Johnson & Johnson चाहिँ mainly target गरेको चाहिँ moderate to severe COVID cases को लागि हो. जबकि Pfizer र Moderna चाहिँ more like all COVID cases को लागि हो. त्यसैले त्यसको rate कम देखेको तर भन्नुपर्दाखेरि तीनटै vaccines they are very effective र vaccine हामीले सोच्छौँ कि कति मान्छेहरूले अब मैले vaccine लगाइसके तरै मलाई COVID भयो so मैले vaccine किन लाउने भन्ने question धेरैले गरिरहेको हुनुहुन्छ त्यसकोमा चाहिँ म के भन्न चाहन्छु भने yes vaccine ले चाहिँ fully protect गर्न सक्दैन तर त्यो definitely त्यो severity reduce गर्छ र hospitalizations अनि complications अनि death reduce गर्छ. So definitely vaccines are very effective. I highly recommend everyone to get the vaccination. Ani, can antibiotics treat the COVID-19 virus? Unfortunately, no. Kinaki antibiotics भनेको चाहिँ bacterial infection like गर्ने हो, target गर्ने हो. तर COVID vaccine, COVID virus भनेको is a virus. So virus को लागि चाहिँ you need an antiviral, not antibiotics. त्यसैले antibiotics treat गर्दैन. Luckily, US say there are couple of antiviral medication that has been EUA approved. It's not FDA approved, but it's intermediate approved by the government. Paxlovid and Molnupiravir. The orthographic skin case on it, the antiviral medications say is free of charge. So the way insurance if you have the prescription for that vaccine, we will dispense it because it's funded by the public health. The main given if you think you have COVID-19, you need to seek a doctor and you need to get a prescription from a doctor, and then we can dispense the medication free of cost. So definitely there is an answer for the COVID-19 virus. Unfortunately, antibiotic virus ko matra kaam gardaina. Thank you, Shraddha. So next question goes to Shraddha again. So how many COVID vaccines should an individual have by now? कतिवटा vaccine लगाइसक्नुपर्छ मान्छेहरूले? So your question is only tricky, Soniya. So I'll try my best to simplify it. And if you have other questions, you can always ask for follow-up questions. So like I said earlier, US main three dominant vaccines. Let's say Pfizer, or Moderna, or Johnson & Johnson. And Pfizer and Moderna ko primary series भनेको त दुईटा हुन्छ अनि Johnson & Johnson को एउटा मात्रै हुन्छ र त्यो primary series सकिएपछि you can also get त्यसपछि दुईटा booster dose आइसकेको छ US मा. So जो चाहिँ updated हुनुहुन्छ they must have already got the 2 booster dose. र त्यसपछि पनि यो recent few months मा there is a new booster dose जुन तपाईहरुले सुन्नु भएको छ होला.
That's the monovalent booster dose. Sorry, bivalent booster dose. So bivalent booster dose भनेको के हो भने bivalentले चाहिँ it will cover the variant पनि. So पहिलाको booster dose या parametersले just COVID-19 original SARS COVID-19 मात्र cover गर्थ्यो भने यो bivalentले it will also cover the strain like Omicron strain. That's why अहिले के recommend गर्छन् यदि तपाईले पहिलाको booster dose लाउनु भइसकेछ भने पनि they will still recommend to get the new bivalent booster dose. Yadi tapaile if you are fully covered, you should have got 5 vaccines by now. Okay. Thank you, Shraddha ji. यसमा हामी चाहिँ हस्पिटलको वर्कर भएको हामीलाई चाहिँ बाइभ्यालेन्ट चाहिँ रिक्वायर्ड गरेको छ हामीले चाहिँ लिनै पर्ने बनाएको छ र नोभेम्बर 11 सम्म हामीले हाम्रो युनिभर्सिटी वाशिङटनको सबै काम गर्ने मान्छेहरूले सबैले लिनु भएको छ है बाइभ्यालेन्ट चाहिँ यो एकदमै इफेक्टिभ छ र यसले एकदमै राम्रो काम गर्छ भनेर Thank you. Thank you for additional information, Jagadamba ji. So next question goes to Soniya ji. What does COVID variant mean? Why is it serious? अब COVID को बारेमा त मान्छेलाई धेरै थाहा छ तर यो variant भन्ने चीजहरु आउँछ सो अलिकति एक्सप्लेन गरिदिनुहुन्छ कि यसको बारेमा अब भेरिएन्ट भनेको चाहिँ अब भाइरसहरु लाइक म्युटेट गरिरहेको छ नि त उनीहरुको डीएनए सिक्वेन्स चेन्ज हुन्छ सो त्यो भयो भने चाहिँ न्यू भेरिएन्टहरु आउँछ तब न्यू भेरिएन्टहरुमा चाहिँ अब इट क्यान मेक इट इजियर के भाइरसहरु झन् इजिली ट्रान्समिट हुन सक्छ भ्याक्सिनहरु उनीहरुले चेन्ज गर्नुपर्छ किनकि त्यो भ्याक्सिन काम गर्न सक्दैन अर ट्रिटमेन्टमा रेजिस्टेड हुन सक्छ सो त्यो भयो भने चाहिँ ट्रिट गर्न अलि गाह्रो हुन्छ किनकि उनीहरु म्युटेट गरेर चेन्ज गरे हुन्छ सो त्यो सबै कभर गर्नको लागि अलिकति गाह्रो पर्छ treatment or like okay so it's kind of on the तपाईको भने अनुसार चाहिँ अलिकति सिरियस है हुन्छ यो भेरिएन्ट भन्ने बित्तिकै stronger भएर आउन सक्छ सो अब ओमिक्रन आउँदाखेरि त धेरै जस्तो बिरामी भयो नि त किनकि ओमिक्रन चाहिँ एकदम इजिली ट्रान्समिट हुन्थ्यो अनि त्यो भएपछि धेरैलाई कोभिड लागेको थियो लास्ट डिसेम्बरमा त्यो भेरिएन्ट आउँदाखेरि अनि ट्रिट अब त्यो बेला चाहिँ अब भ्याक्सिनहरु त अरूलाई बनाएको थियो अनि त्यो भएपछि ट्रिटमेन्टहरु गाह्रो हुन्छ Thank you, Soniya ji, for the information. So अर्को question चाहिँ जगदम्बा जीलाई जान्छ. Almost answer the गरिसक्नुभयो, but since I have the question, I'm gonna ask you again. Which store do you recommend to get the flu shot for cheap? त्यो चाहिँ अब प्रत्येक फार्मेसीहरुले आफ्नै राखिरहेको छ कस्टहरु प्राइस सबैको उस्तै छ $2-4 मात्रै डिफरेन्सेस छ मलाई अहिले भएको इन्फर्मेसन मध्येमा चाहिँ म सीएचसी नै प्रिफर गर्छु होला कम्युनिटी हेल्थ सेन्टर त्यहाँ चाहिँ अलिकति डिस्काउन्टेड पनि छ यदि उहाँहरुसँग फेरि फ्लू भ्याक्सिन चाहिँ सबैसँग एउटै हो है फेरि यो चाहिँ मोडर्ना फाइजर भने जस्तै एउटै नै हो तर म चाहिँ प्रिफर चाहिँ सीएचसी गर्छु यदि कसैलाई डिस्काउन्ट चाहिन्छ भने Thank you. है मैले भेरिएन्टमा भने हजुर श्रद्धा जी गर्नुस् हजुरले फ्लू भन्नुभयो सो प्रिनर्ली सबै भ्याक्सिनेसन चाहिँ फार्मेसीमा हुन्छ पिडियाट्रिक भ्याक्सिनेसन्स भनेको बच्चाको भ्याक्सिनेसन चाहिँ युजुअली हामी रेकमेन्ड गर्छौं डाक्टरकोमा किनकि उनीहरुको लागि अलि टाइम लाग्छ बच्चाहरुलाई भ्याक्सिन गर्नको लागि तर लाइक फ्रेड मायरको प्रोटोकल अनुसार चाहिँ 3 इयर्स एन्ड ओल्डर देखि सबैजनाको भ्याक्सिनेसन चाहिँ हामी गर्छौं र आई डोन्ट नो द एक्ज्याक्ट नम्बर्स तर युएस मा चाहिँ मेबी लाइक 70% भ्याक्सिनेसन चाहिँ कम्युनिटी फार्मेसीमा हुन्छ र हाम्रो युजुअली मोस्ट इन्स्युरेन्सेसहरुले चाहिँ यदि तपाईसँग इन्स्युरेन्स छ भने बेसिक इन्स्युरेन्स छ भने फ्लू भ्याक्सिन भनेको चाहिँ इट्स अ प्रिभेन्टेटिभ कन्डिसन हुन्छ नि त्यसैले चाहिँ युजुअली फुली कभर्ड हुन्छ र इन केस अब तपाईसँग इन्स्युरेन्स छैन भने डिफरेन्ट फार्मेसीजमा कम्पनी अनुसार चाहिँ डिफरेन्ट डिस्काउन्टहरु अफर गर्छौं र यदि तपाईसँग अब इन्स्युरेन्स छैन भने पनि तपाईले चाहिँ अब फुल कस्ट पे गर्नु पर्दैन लाइक हाफ कस्टमा पनि हामीले भ्याक्सिन प्रोवाइड गर्न सक्छौं म पहिला प्रिभियसली काम गरेको कम्पनीमा चाहिँ भाउचर्सहरु प्रोवाइड गर्थ्यो लाइक सियाटल चिल्ड्रेन्सले या नन प्रफिटले भाउचर्स प्रोवाइड गर्थ्यो र त्यो भाउचर चाहिँ हामीले इन्स्युरेन्स नभएको मान्छेहरुले पेशेन्ट्सहरुलाई हामीले दिन्थ्यौं म यो फ्रेड मारमा त्यो अवेलेबिलिटी छैन तर स्टिल हुन्छ नि अब हाई डोज फ्लू भ्याक्सिन भनेको सिनियरको लागि हुन्छ नि
त्यो चाहिँ अब $90 हुन्छ भने with the discount say usually we can get down to like $45. So definitely अब तपाईको इन्स्योरेन्स छैन भने पनि डिस्काउन्ट चाहिँ माग्न सक्नुहुन्छ फार्मेसीमा र लगभग सबै फार्मेसीमा कुनै न किसिमको डिस्काउन्ट चाहिँ हुन्छ ओके सो डिस्काउन्ट चाहिँ सर्टेन एजको मानिसहरूलाई मात्रै हुन्छ हो सबैलाई हुन्छ सबैलाई हजुर मैले सिनियरको किन भनेको भने सिनियरको डोज चाहिँ अहिले जगदम्बाजीले भने जस्तै सिनियरको डोज चाहिँ हाई डोज हुन्छ सो त्यो चाहिँ अलिक एक्सपेन्सिभ हुन्छ कम्पेयर टु द एडल्ट डोज अनि त्यही भएर एडल्ट डोजको प्राइस चाहिँ लगभग लाइक अराउन्ड लाइक $45 हुन्छ अनि डिस्काउन्ट दिएर मेबी लाइक $30 जति हुन सक्छ सिनियरको चाहिँ अराउन्ड लाइक $90 हुन्छ सो डिस्काउन्ट गर्दाखेरि चाहिँ लाइक $47 जति हुन्छ ओके Thank you for the information, Shraddha ji. So the next question goes to Soniya ji. Does getting the flu shot also prevent me from getting cold? Flu shot लिँदैमा coldलाई चाहिँ prevent गर्दैन किनकि flu shot चाहिँ fluको लागि हो किनकि त्यो दुईटा different viruses हो so एकजनाले दुईटालाई cover गर्दैन सिर्फ fluको fluलाई मात्रै cover गर्छ Thank you. So flu को लागि बेग्लै भयो अनि हजुर common cold को लागि चाहिँ भ्याक्सिनहरु छैन सिर्फ flu को लागि मात्रै भ्याक्सिन छ किनकि flu common cold भन्दा धेरै severe हुन्छ अनि complications पनि flu को धेरै severe हुन्छ common cold भन्दा Okay, thank you. So next question चाहिँ जगदम्बा जीलाई जान्छ. What is the general coverage I should have as a 45 to 60 years old person? के को कभरेज भने सुवेक्षा यो भ्याक्सिन General coverage हजुर भ्याक्सिन को हजुर यदि तपाईसँग इन्स्योरेन्स तपाईहरुसँग इन्स्योरेन्स छ भने त्यो त कभर भइहाल्यो फुल्ली नै यदि अनइन्स्योर्डलाई चाहिँ अघि नै हामीले एन्सर गरिसक्यौं हैन पैसा तिर्नु पर्छ अनइन्स्योर्डहरुले अब श्रद्धाले भने अनुसार हामीले डिस्काउन्ट पनि पाउँछौं तर कम्युनिटी हेल्थ सेन्टरमा अलरेडी डिस्काउन्टेड प्राइसमा छ हामी त्यहाँ गएर लिन सक्छौं Did I answer your question? You did, you did. So अघि श्रद्धाले भने जस्तो अब हाई डोजको भएको हुनाले अलि सिनियरहरुको चाहिँ एक्स्ट्रा अलि एक्सपेन्सिभ भएको हुन्छ तर स्टिल we get the discount. Almost double dose जस्तै दिन पर्छ जस्तो लाग्छ मलाई हैन अब सरकारले थाहा छ त्यो डोज एक्ज्याक्टली कति चाहिँ तर उहाँहरुको चाहिँ 65 ओल्डर चाहिँ उहाँहरुको प्राइस फरक छ डबलै प्राइस छ हैन तर अब डिस्काउन्ट चाहिँ अब कतिले दिनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन अब दिदो रहेछ हैन तर कम्युनिटी हेल्थ सेन्टरमा चाहिँ मलाई थाहा छ त्यहाँ चाहिँ अलरेडी डिस्काउन्टेड छ ओके अनि अब इन्स्योरेन्सको कुरा गर्दाखेरि हुन्छ नि सो यदि तपाई चाहिँ इफ यु लिगल सिटिजन हुनुहुन्छ या रेजिडेन्ट हुनुहुन्छ भने इफ यु आर 65 and older you can apply for Medicare so Medicare बाट you can get insurance र Medicare usually like basic हाम्रो health कभरेजहरु कभर गर्छ र यदि लो इन्कम पनि छ भने there is like Molina there's Apple Health I think यसको बारेमा बे जगदम्बाजीलाई बढी थाहा छ होला त डेफिनेटली हुन्छ नि अब यदि तपाई काम गर्नु भएन भने पनि तपाईको इन्कम अनुसार चाहिँ you can qualify for state insuranceहरु पनि त्यसैको लागि चाहिँ and you can always contact a social worker to see what kind of insurance coverage that you are eligible for भनेर अनि कुनै पनि इन्स्योरेन्स तपाईसँग खासमा चाहिँ वाशिंटन स्टेटमा तपाईको केही नै इन्कम छैन र भए जुन लेभलमा छ त्यो मान्छेले इन्स्योरेन्स अप्लाई गरेर इन्स्योरेन्स छ यदि इन्स्योरेन्स भएको मान्छे एप्पल हेल्थ एन्ड एनी काइन्ड अफ इन्स्योरेन्स if they have they will fully cover के यो भ्याक्सिन चाहिँ फ्लू भ्याक्सिन चाहिँ अरु अब कति हुन्छ मेडिकेसन त्यो हस्पिटल स्टे डाक्टर मा भनेको चाहिँ अब इन्स्योरेन्स चाहिँ सोध्नु पर्छ कति कभर गर्छ भ्याक्सिन ओन्ली if we are talking about only vaccine it is fully covered any kind of insurance if you have सो हाम्रो यो कभर गर्ने भन्दाखेरि चाहिँ अब हामी कति नेपालीहरुको चाहिँ पेरेन्ट्सहरु पनि ट्राभल गरिरहनुहुन्छ नि त पेरेन्ट्सहरुलाई पनि अप्लाई हुन्छ हैन त यो इन्स्योरेन्स अब उहाँहरुको स्ट्याटस हेरेर हुन्छ यो चाहिँ हैन अब कोही भिजिटरमा आउनु भएको छ भने चाहिँ उहाँहरुको इन्स्योरेन्स अब मलाई
थाहा छैन कसरी हुन्छ म चाहिँ कम्युनिटी हेल्थ सेन्टरमै भन्छु यदि अब कसैको ट्राभल इन्सुरेन्स हुन्छ त्यो चाहिँ एकदम भनेको इमर्जेन्सी केसहरुमा मात्रै त्यसले कभर गर्छ जस्तो लाग्छ मलाई हैन यो फ्लू भ्याक्सिन चाहिँ मलाई लाग्छ त्यसले कभर हुँदैन हामीले त्यसलाई चाहिँ अनइन्स्योर्डकै क्याटेगोरीमा राख्नुपर्छ होला यदि हाम्रो प्यारेन्ट्सहरु बाहिरबाट आउनु भएको छ र भिजिटर भिसामा हुनुहुन्छ यदि उहाँहरु अब ग्रीन कार्डमा हुनुहुन्छ यहाँको रेजिडेन्स हुनुहुन्छ र आउँदै जाँदै गर्नु भएको छ भने हामीले इन्सुरेन्स लिन सक्छौं कस्तो डिपेन्ड्स अन उहाँहरुको इन्कम लेभल or if they don't have income still we can apply भनेको एप्पल इन्सुरेन्स उहाँहरुको त्यो त्यो तरिकाबाट चाहिँ इन्सुरेन्स हुन सक्छ यदि उहाँहरु भिजिटर हुनुहुन्छ भने चाहिँ त्यसको चाहिँ इन्सुरेन्स हुन चाहिँ अलि मलाई थाहा भए अनुसार गाह्रो हजुर हजुर thank you for the information म के एड गर्न चाहन्छु है sure yeah so जगदम्बा जीले भने अनुसार यस सो फ्लूको लागि चाहिँ यदि तपाईसँग इन्सुरेन्स छैन तपाई आउट अफ कन्ट्री आउनुपर्छ भने भिजिटर आउनुपर्छ भने you have to pay discount हुन्छ नि या एज अनइन्स्योर्ड जसरी पे गर्नुपर्छ इन्सुरेन्सले कभर गर्दैन तर कोभिड भ्याक्सिनको लागि चाहिँ यदि तपाई ट्राभलिङ गर्नुभयो तपाईको अब के रे अब आमा बुवा आउनुपर्छ नेपालबाट भने even though उहाँसँग पेपर न के रे यहाँको लोकल इन्सुरेन्स नभए पनि they can still get the COVID vaccine अनि same thing goes with the undocumented person तपाईसँग पेपर छैन भए पनि तपाई भ्याक्सिन जाँदा तपाईको त्यो उ हेर्दैन के रे ग्रीन कार्ड या सिटिजनशिप माग्दैन हुन्छ नि the only thing they see the criteria is तपाईको प्राइमेरी तपाई क्वालिफाई गर्नुहुन्छ कि हुँदैन एज अनुसार या तपाईको प्री एक्जिस्टिङ कन्डिसनहरु के छ तपाईले अब प्राइमेरी सिरिज गर्नुपर्छ गर्दैन त्यो क्वेशनहरु हामी सोध्छौं हैन अनि या तपाई बिरामी हुनुहुन्छ कि या तपाईले कुनै किसिमको एलर्जी छ कि भने सोध्छौं तर अनडकुमेन्ट भए पनि you can still get the vaccine so especially COVID vaccine किनकि कोभिड भनेको चाहिँ it's a government funded public health को लागि हो त्यसको लागि चाहिँ अनि इन्सुरेन्स भए पनि नभए पनि you can still get the vaccine flu is a different scenario flu को लागि चाहिँ इन्सुरेन्स छ भने it will be fully covered insurance छैन भने चाहिँ you can still get it by discount or some kind of voucher. Thank you. Thank you for the information, Shraddha-ji. I have another question to Shraddha-ji again. If I am pregnant, is it safe to get any vaccine, whether it is COVID or flu shot? Is there an age restriction to get COVID vaccine if you are pregnant? Yes, so सुरुमा जब कोभिड आएको थियो म आफ्नो पर्सनल स्टोरी भन्न चाहन्छु 2020 मा जब पिक भएको थियो I was pregnant that time र त्यतिखेर चाहिँ इन्फर्मेसनहरु थिएन त्यतिखेर को भ्याक्सिन छ तर भर्खर नयाँ आएको थियो यो कतिको सेफ छ कतिको इफेक्टिभ छ अब हुन्छ नि प्रेग्नेन्ट या थियो म I was breastfeeding that time अनि त्यतिखेर चाहिँ was just up to my clinical decision to go for it and not go for it so doctor मलाई के भन्थे नि it's up to you भनेर किनकि even doctors were not sure हुन्छ नि प्रेग्नेन्ट वुमनले कसरी असर गर्छ ब्रेस्ट मिल्कबाट अब भ्याक्सिनबाट फेरि बच्चालाई फेरि भाइरस भयो भने के हुन्छ के पनि थाहा थिएन हैन I decided to go for it because I believe in vaccines तर we are in 2020 almost 2023 2 years भइसक्यो र त्यो बीचमा चाहिँ there have been lot of clinical studies done र यो सबैले के भन्छ नि कोभिड भ्याक्सिन is very safe for everyone who is pregnant or who is trying to be pregnant or who is breastfeeding यसको साइड इफेक्ट्स चाहिँ just like normal मान्छेले भयो जस्तै हुन्छ प्रेग्नेन्ट वुमनलाई पनि जुन इज लाइक सोर आर्म या अलि मसल दुख्ने तर कोभिड भ्याक्सिन ले चाहिँ एक्चुअली त्यो यसको भ्याक्सिन लाउनुको बेनिफिट चाहिँ रिस्क भन्दा धेरै बेटर छ किनकि when you are pregnant your immune system is very weak हुन्छ नि अनि तपाईँको immune system very weak हुन्छ you are more likely to get more sick from like than normal people त्यसैले it's more important for you to go and get the COVID vaccine flu को केसमा चाहिँ like you know anyone who is pregnant तपाईलाई थाहा छ होला it's actually mandatory हुन्छ नि तपाईँ डक्टरमा जानुहुन्छ they make you go and get the flu shot किनकि they don't want you to have any kind of complications from the flu अनि थर्ड क्वेशन चाहिँ एज लिमिटेसन भन्दाखेरि चाहिँ
अहिलेसम्म युएसमा अप्रुभ भनेको चाहिँ 6 months and older को मान्छेहरूलाई चाहिँ they can go and get the COVID vaccine. I think 0 to 6 months या neonates-हरूलाई चाहिँ अहिले चाहिँ भ्याक्सिन प्रोभाइड गरेको छैन. Okay. Thank you for the information, Shraddha-ji. So next question goes to Soniya-ji. What source control should visitor wear while entering the healthcare facilities? So healthcare facilities are my intergarna. You're still required to wear a mask, and there's still mandate of a mere hospital. Say visitors or still limitations. So only duita mate visitor on a ponsa. Paila like about ratini sutna ponte ugarna ponte. Oiletio still sign so still there's still precautions or there. It's Tara paila just alikati more lenient basa. Paila say only no visitors care allowed. Tena oileted limitations. Mate visitor are allowed. And you still have to wear your mask, and you still have to test saying that you don't have any COVID symptoms or case symptoms sign up before coming in. Okay. Thank you for the information. So next question goes to Jagadamba-ji. If an uninsured individual suffer from the COVID and get taken away to the ER, is there a helping organization that helps with the cost? Definitely. प्रत्येक हस्पिटलमा फाइनेन्सियल असिस्टेन्स भन्ने डिपार्टमेन्ट हुन्छ. यदि कुनै पेसेन्टहरू एनी अनइन्स्योर्ड एनी पेसेन्ट आउँछ उसको इन्सुरेन्स छैन भने त्यो उहाँहरूले चाहिँ फाइनेन्सियल असिस्टेन्स तिनी सोशल वर्करले भेट्छ. उनीहरूको इन्सुरेन्स इन्फर्मेसन माग्दाखेरि र सोशल वर्करले नि तुरुन्तै उनीहरूलाई इन्फर्मेसनहरू दिन्छ र यदि उहाँहरूको चाहिँ छैन भने उहाँहरूले फाइनेन्सियल असिस्टेन्ससँग कन्ट्याक्ट गराइदिएर उहाँहरूको त्यसले चाहिँ फाइनेन्सियल असिस्टेन्स डिपार्टमेन्टले भेरिफाई गरेर उहाँहरूलाई हेल्प गर्न सक्छ, हेल्प गर्छ. नट ओन्ली कोभिड एनी टाइप अफ पेसेन्टलाई है. त्यो चाहिँ एनी टाइप अफ अब जस्तो सर्जरी पर कोही मान्छेलाई हार्ट एट्याक भयो, कोही मान्छे बाहिरबाट आउँदै अनइन्स्योर्ड मान्छे चाहिँ बिरामी भयो, त्यो मान्छेलाई चाहिँ हस्पिटलले हेल्प गर्छ. इमर्जेन्सी केसमा है. त्यो चाहिँ इमर्जेन्सी केसमा चाहिँ. अनि तपाईले के भन्नुभयो, फाइनेन्शियल असिस्टेन्ट भन्नुभयो? हो. Okay. Thank you, Jagadamba-ji, for the information. So I have one last question for Shraddha-ji, and then we can open a question answer round to all the participants. Sabai participant-harule चाहिँ सोध्न सक्नुहुन्छ आफूलाई जिज्ञासा लागेको क्वेशनहरु. So Shraddha-ji लाई last question के छ भने, what health related issues are people more susceptible in getting COVID? जस्तो कसैलाई चाहिँ कस्तो हेल्थ रिलेटेड प्रब्लम भयो भने चाहिँ त्यो मान्छेलाई कोभिड छिटो हुन्छ अथवा धेरै च्याप्छ भनौं न. हजुर. सो कोभिड भनेको चाहिँ भाइरस हो हैन. भाइरसले चाहिँ सिधै हाम्रो इम्युन रिस्पोन्समा अट्याक गर्छ. सो जो मान्छेको लाइक इम्युन सिस्टम एकदमै कमजोर हुन्छ उनीहरूलाई चाहिँ भाइरसले चाँडै अट्याक गर्छ. सो इम्युन सिस्टम कमजोर हुने मान्छेको क्याटेगोरिजहरुमा चाहिँ हाम्रो सिनियर पपुलेसन्स पर्नुहुन्छ, किनकि हामी जब एज हुँदै जान्छ हाम्रो शरीरको इम्युन सिस्टम अलिक कम हुँदै जान्छ. सो डेफिनेटली हाम्रो फर्स्ट क्याटेगोरीमा चाहिँ सिनियर सिटिजन्स हुनुहुन्छ. त्यसैले उनीहरूलाई चाहिँ फ्लू र कोभिडको भ्याक्सिन्स लाउनु एकदम जरुरी छ. सेकेन्ड क्याटेगोरीमा कुनै कसैलाई चाहिँ इम्युनो कम्प्रोमाइज डिजिज छ भने इम्युनो कम्प्रोमाइज डिजिज भनेको चाहिँ जस्तै एचआईभी अनि ल्युपस अनि क्यान्सर या ट्रान्सप्लान्ट पेसेन्ट हुनुहुन्छ भने उनीहरूको इम्युन सिस्टम एकदमै कमजोर हुन्छ र उहाँलाई चाहिँ कोभिडले चाँडै च्याप्न सक्छ. प्लस कोभिडबाट कम्प्लिकेसन हुने चान्स बढी हुन्छ. अनि अर्को थर्ड क्याटेगोरीमा हुनु भनेको चाहिँ प्लस प्रेग्नेन्ट वुमेन पनि दे आर अल्सो एट हाई रिस्क पपुलेसन पर्नुहुन्छ. अनि थर्ड क्याटेगोरीमा चाहिँ people with pre-existing health conditions भनेको चाहिँ तपाईसँग अरु लाइक क्रोनिक हेल्थ कन्डिसन छ भने क्रोनिक हेल्थ कन्डिसन्सहरुमा चाहिँ हार्ट डिजिज जस्तै हाई ब्लड प्रेसर, डायबिटिज, एजमा, उहाँहरूलाई चाहिँ कोभिड भयो भने कम्प्लिकेसन्स बढी हुने चान्स छ.
Thank you for the answers, Shraddhaji. So, as a hamro question answer round, hamro Shubhecha. तर्फबाट हजुर Before we open the floor, I would like to request to Shraddha, यो अहिले बच्चाहरूको चाहिँ एकदमै धेरै सिरियस प्रब्लमहरू आइराखेको छ तपाईहरुकोमा चाहिँ कति केस आइराखेको छ र यो भेरिएन्ट चाहिँ कति सिभियर छ अलिकति भन्न मिल्छ तपाईले अलिकति एक्सप्लेन गरिदिनु न कम्युनिटीलाई Yeah, sure, Jagadamba Didi. Definitely यो winter चाहिँ एकदमै rough छ सबै healthcare workerहरुको लागि because clinics, pharmacy, hospital सबै fully packed छ हैन especially यो भाइरसले गर्दा अहिले चाहिँ flu को epidemic नै भइराको छ र sadly चाहिँ flu को लागि हुने औषधि Tamiflu भन्ने चाहिँ अलिक कम मात्रामै छ so प्यारेन्ट्सहरु यताउता जानु परेको छ एक ठाउँबाट अर्को ठाउँ जानु परेको छ औषधिको लागि अनि अर्को चाहिँ RSV भनेको चाहिँ रेस्पिरेटरी डिजिज पनि एकदम भइराको छ अनि थर्ड चाहिँ ह्यान्ड फुट एन्ड माउथ डिजिज त्यो पनि भइराको छ अनि प्लस अब धेरै मान्छेलाई चाहिँ युजुअली लाइक कोल्ड भएर सो कोल्डबाट एक्सेस लाइक ड्रेनेज भएर चाहिँ इयरमा गएर इयर इन्फेक्सन पनि भइराको छ र इयर इन्फेक्सन चाहिँ लगभग हाम्रो लाइक 20% अफ प्रिस्क्रिप्सन चाहिँ इयर इन्फेक्सनको लागि नै हुन्छ इयर इन्फेक्सन चाहिँ बच्चालाई मात्रै नभएर इभन प्यारेन्ट्सलाई पनि भएको छ सो डेफिनेटली लाइक यो टाइम चाहिँ एकदम पिक टाइम नै हो लाइक फ्लू र अदर रेस्पिरेटरी भाइरल डिजिजको लागि र त्यहाँबाट बस्नको लागि चाहिँ अब हामीले के रेकमेन्ड गर्छौँ भने युजली डेफिनेटली भ्याक्सिनेसन फ्रम फ्लू अनि अब कोल्डहरूको लागि चाहिँ सकेसम्म चाहिँ कन्ट्याक्ट लेस गर्ने definitely recommend mask अहिले पनि even though अब mask lift भइसकेको छ त्यही पनि स्पेशली यो विन्टर टाइममा किनकि विन्टर टाइममा चाहिँ धेरै रोगी धेरै भाइरस सर्ने हुनाले स्पेशली तपाईं पब्लिक प्लेसमा हुनुहुन्छ भने डेफिनेटली wear a mask अनि ह्यान्ड वाशिङ गर्ने प्रपर ह्यान्ड वाशिङ गर्ने र सकेसम्म बच्चाहरू चाहिँ अब मेन सर्ने भनेको चाहिँ अब डे केयरबाट या चिल्ड्रेन्स प्लेग्राउन्डबाट बच्चालाई सर्छ बच्चाबाट प्यारेन्ट्सलाई सर्ने जस्तो देखिरहेको छ हामी त्यो ट्रेन्ड सो प्लेग्राउन्डहरुमा युजुअली धेरै नलग्ने लग्यो भने पनि सकेसम्म अलि क्लीनमा अलि सकेसम्म कन्ट्याक्टलेस प्लेग्राउन्ड गर्ने हामी रेकमेन्ड गरिरहेको छौं सो या डेफिनेटली एकदमै गाह्रो छ अहिले काम गर्ने हेल्थ वर्करहरुलाई किनकि हामी पहिला भन्दा सुपर बिजी छौं सो एज अ पब्लिक चाहिँ हामी के रिक्वेस्ट गर्छौं डेफिनेटली अहिले अब त्यस्तो पेन्डेमिक नभए पनि डेफिनेटली अब तपाईहरु अब यो हलिडेजहरु आउँदैछ थ्याङ्क्सगिभिङ भर्खरै सकियो अब क्रिसमस आउँछ न्यू इयर आउँदैछ त्यसमा पनि डेफिनेटली आफ्नो पब्लिक कन्ट्याक्ट मिनिमल राख्नुस् र कन्ट्याक्टमा जानु भए पनि ह्यान्ड वाशिङ अनि त्यसपछि मास्क लाउने र तपाईलाई घरमा अलिअलि रुगाखोकी लागिरहेको छ भने पनि एज अ यु नो पब्लिकको लागि सल्भ गर्नको लागि सकेसम्म घरै बस्नुस् बाहिर नजानुस् हुन्छ आइ एम स्योर मान्छेले अन्डरस्ट्यान्ड गर्छ तपाईँ बिरामी भयो भने जानु पर्दैन पार्टीहरुमा सो डेफिनेटली लाइक त्यो प्रिकसन गर्यो भने चाहिँ अलि यो केसेस अलि कम हुन्छ भन्ने म आशा गर्दछु थ्यांक यू श्रद्धा Thank you, Shraddhaji, for your feedback and then information to the society. So अब चाहिँ हामी ओपन फ्लोर गर्छौं हैन अनि अब तपाईहरु कसैलाई जिज्ञासा छ भने चाहिँ one at a time जानु पर्ला त्यो भयो भने चाहिँ हाम्रो प्यानलिस्टहरुलाई पनि क्वेशन सुन्न पनि सजिलो हुन्छ आन्सर गर्न पनि सजिलो हुन्छ है so I'll let people ask question to the panelists if you have any questions. मेरो श्रद्धालाई क्वेशन भन्दा पनि जिज्ञासा यस अंकल कसले उठाए ओके शुभेच्छाले रहेछ म पहिले गरिहाल्नु है शुभेच्छाले अघि भने हामीले जो कोभिड भ्याक्सिनको 3टा उत्तरलाई बुस्टर सहित 3टा भयो हैन तिमीले अघि 5 वटा अहिलेको नाम के भने मैले बिर्सेँ त्यो अरु दुईटा आएको छ भने त्यो त हामी लगाएको छैन भ्याक्सिनको त्यो अरु दुईटा बुस्टर हो कि एउटा मात्रै बुस्टर हो अब लगाउनु पर्ने यो भेरिएन्टको लागि यस अंकल त्यो चाहिँ अलि त्यो भएर अलि कन्फ्युजिङ छ मलाई त्यो भएर अनि म सकेसम्म एकदमै कम कन्फ्युजिङ गरेर भन्छु भनेको थिए सो खासै प्राइमेरी सिरिज चाहिँ दुईटा हो हैन फाइजर र अनि मोडर्नाको अनि त्यससकेपछि पनि दुईटा बुस्टर डोज आइसकेछ जुन सबैलाई लगाइसक्नु भएको छ तर अहिले त्यो दुईटा बुस्टर डोज लगाइसकेपछि पनि नयाँ बुस्टर डोज आएको छ मार्केटमा आई थिंक 2-3 महिना भयो सो त्यो चाहिँ त्यसलाई चाहिँ बाइभ्यालेन्ट बुस्टर डोज भन्छ है
बाइभ्यालेन्ट ओरिजिनल स्ट्रेनको सँगै भेरिएन्टलाई पनि कभर गर्छ सो तपाईँले पहिला पनि अलरेडी बुस्टेड हुनुहुन्छ भने पनि स्टिल त्यो बाइभ्यालेन्ट बुस्टर डोज रेकमेन्ड गर्छ सबै हेल्थ प्रोफेसनलले अर्को कुरा चाहिँ टाइमिङ पनि हो सो तपाईँले अब फर्स्ट बुस्टर डोज लगाएको 2 महिनापछि बल्ल त्यो बाइभ्यालेन्ट बुस्टर लाउन पाउनुहुन्छ सो तपाईँ फार्मेसीमा गयो भने तपाईँले यसो सोध्छ होला फार्मेसिस्टले कि तपाईँ लास्ट टाइम कहिले बुस्टर डोज लाउनु भएको हो भने सोध्छ होला यदि 2 महिनाको छ भने चाहिँ अनि यु क्वालिफाई टु गेट द बाइभ्यालेन्ट बुस्टर डोज ओके थ्याङ्क यू मलाई त्यो होइन म त बिचमा फेरि अर्को हामीले रेगुलर आएको जस फाइजरको जोन्सनको त पहिले 2टा मात्रै हो एउटा मात्रै लाउनु पर्थ्यो क्यारे होइन अनि त्यसपछि अर्को बुस्टर आयो क्यारे अनि अर्को त फाइजर र अर्को के अरे त मोडर्नाको चाहिँ जुन हामीले बुस्टर डोज लायौँ नि त्यसपछि चाहिँ हामीले लागेको छैन होइन तर त्यसपछि एउटा आयो कि 2टा आयो भन्न खोजेँ क्या मैले बुस्टर पछाडिको चाहिँ बुस्टर फेरि एउटा जुनमा आएको थियो होइन 50+ लाई चाहिँ उनीहरूले प्रिफर गराएको थियो दाइ होइन अनि जुन पछाडि चाहिँ अहिले यो सेप्टेम्बर पछाडि चाहिँ बाइभ्यालेन्ट भनेर आयो यो चाहिँ धेरै सबैलाई नै अफर गरिरहेको छ बाइभ्यालेन्ट यसले चाहिँ सबैलाई चाहिँ कभर गर्छ भन्छ है मैले एकोर्डिङ टु हस्पिटलबाट मैले इन्फर्मेसन पाए अनुसार बाइभ्यालेन्ट चाहिँ अहिले सबैले नै लिनु भनेर भनिरहेको छ र प्राय हस्पिटलको वर्करहरूलाई अहिले बाइभ्यालेन्ट सबैलाई नै अफर गरेर दिइसक्यो यसको मतलब पब्लिकलाई पनि अफर गरिरहेको छ त्यो चाहिँ एकदमै सेफ छ दाइ त्यसो भए हामीले अब म चाहिँ मलाई मात्रै नभएर म चाहिँ एज अ होल हाम्रो प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन नेपाल सियाटल सोसाइटी मार्फतै अब हेल्थ कमिटी पनि छ त्यस मार्फतै सोसाइटीमा चाहिँ सबैमा यो मेसेज चाहिँ कसरी हुन्छ होइन अब एउटा पडकास्ट बनाएर के गरेर हुन्छ त्यो चाहिँ पठायो भने बेटर हुन्छ जस्तो लाग्यो क्या मलाई यसले पनि केही गर्ला कभर गर्ला यो जुन रेकर्ड गरेको छ यो पनि हामीले सायद फेसबुकमा पठाउँछौँ होला यो चाहिँ त्यसले गर्दा सबै मान्छे बेनिफिटेड हुन्छ नि त मान्छेले अहिले व्यवस्था गरेको छ रुवा खोकी हो अहिले चिसो लागेको छ भन्छ तर त्यसले कति कोभिडको अहिले पनि आइरहेको छ हाम्रै होलपुरमा पनि कति आइरहेको छ होइन त्यसले गर्दाखेरि मान्छेले वास्ता गरेको छैन तर कहिलेकाहीँ त सिरियस बनाइरहेको हुन्छ यसलाई चाहिँ अलिकति हाम्रो एडभर्टिज त नभनौँ प्रचारात्मक रूपमा सबैलाई नलेजको हिसाबमा सबैले लिउन् भन्ने हिसाबले चाहिँ कसरी पठाउन सकिन्छ हाम्रो सोसाइटीले पनि त्यतातिर पनि ध्यान दियोस् भन्न खोजेको मैले थ्याङ्क यू भेरी मच यो मेरो लागि पनि हो है फेरि एकदमै राम्रो कुरा दाइले उठाउनु भयो बाइभ्यालेन्ट चाहिँ वी आर प्रिफर टु है सबैलाई रिकमेन्ड गर्छौँ यो चाहिँ लिनुहोस् भनेर श्रद्धाले पनि अब एज अ फार्मासिस्ट उहाँले पनि भन्नुहुन्छ तर म हस्पिटल एज अ सोसल वर्कर मैले सुनेसम्ममा बाइभ्यालेन्ट चाहिँ सबैले लिनु आफ्टर 2 months कसैले लिनु भएको छ भने पनि 2 months पछाडि बाइभ्यालेन्ट चाहिँ रिक्वायर्ड भनेर भनिरहेको छ अहिले हामीले सक्छौँ भने सबैले लिँदा एकदमै राम्रो हुन्छ यसले कभर गर्छ अनि त्यसमा म के एड गर्न चाहन्छु भने तपाईँले अब त्यो बुस्टर डोज लाउनु भए पनि नभए पनि तपाईँले आफ्नो प्राइमेरी सिरिज गर्नुभएको छ भने बाइभ्यालेन्ट चाहिँ 2 महिनापछि लाउनु भयो हुन्छ सो बुस्टर डोज लाए पनि नलाए पनि यो बाइभ्यालेन्ट बुस्टर डोज चाहिँ लाउनुहोस् भनेर चाहिँ हामी रेकमेन्ड गर्छौँ द्याट्स गुड इन्फर्मेसन ल थ्याङ्क यू त्यो बाइभ्यालेन्टको चाहिँ अङ्कल होइन त्यो के अरे जो जस्ट 5 years भन्दा माथिको बच्चाहरूलाई मात्रै बाइभ्यालेन्ट रेकमेन्ड गरेको छ है 6 months to 5 years को लागि चाहिँ अहिले पनि त्यो प्राइमेरी त्यो मोनोभ्यालेन्ट सिरिज छ नि पहिलाको ओरिजिनल त्यो मात्रै अप्रुभ भएको छ बाइभ्यालेन्ट चाहिँ बच्चालाई रेकमेन्ड अप्रुभ भएको छैन होपफुली हुन्छ होला स्टडिज भइरहेको छ तर 5 years एन्ड ओल्डरको लागि चाहिँ बाइभ्यालेन्ट चाहिँ अहिले अप्रुभ भएको छ र त्यो पनि तपाईँहरू जान सक्नुहुन्छ फार्मेसीमा या सिएससीमा अनि यहाँ भ्याक्सिन अभाइलेबल छ भने अनि तपाईँले त्यहाँ लिन सक्नुहुन्छ ओके थ्याङ्क यू फर द क्वेसन दाइ एकदमै राम्रो क्वेसन उठाउनु भयो थ्याङ्क यू सो के रेकमेन्ड गर्छु भने जस्तो तपाईँहरू कसैलाई क्वेसन छ भने चाहिँ ह्यान्ड रेज गरिदिनु भयो भने एटलिस्ट म नाम बोलाउँछु अनि तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ होइन सो सुबुले ह्यान्ड रेज गरेको छ सुबु यु क्यान गो एहेड एन्ड आस्क अ क्वेसन
हुन्छ थ्याङ्क यू शुभेच्छा दिदी थ्याङ्क यू दशरथ अङ्कल होइन राम्रो क्वेसन सोध्नुभयो मेरो क्वेसन चाहिँ हरेक प्यारेन्ट्सलाई छ होइन सो अलिकति लामो हुन्छ होला म छुट्याएर सोध्न कोसिस गर्छु सुरुमा जग्गु आन्टीलाई होइन आन्टी तपाईँले अघि इआरमा हुँदाखेरि फाइनेन्सियल असिस्टेन्ट पनि हुन्छ भन्नुभयो होइन अनि मेरो प्रश्न चाहिँ के भन्दाखेरि चाहिँ फर इक्जाम्पल इआरमा अब त्यस्तै फाइनेन्सियल असिस्टेन्ट चाहिने खालको व्यक्ति नै जानुभयो अरे होइन अनि त्यो मान्छेले चाहिँ यदि इङ्ग्लिस बोल्न आएन भने चाहिँ के हुन्छ त्यतिखेर त्यहाँ ट्रान्सलेटरको पनि सुविधा हुन्छ तपाईँलाई केही थाहा छ त्यसको बारेमा यस हाम्रो अहिले प्राय धेरै ठाउँमा ट्रान्सलेट को सुविधा छ त्यहाँ चाहिँ हाम्रो अब मैले प्र्याक्टिस गरेका 2-3 ठाउँमा म प्र्याक्टिस गर्छु सबैमा एउटा आइपड दिइराखेको हुन्छ के अरे एउटा कम्प्युटर दिएको हुन्छ त्यसमा चाहिँ ट्रान्सलेटरको धेरैवटा सुविधाहरू छन् सिधै लाइभ ट्रान्सलेटर पाइन्छ र अनि कुन ल्याङ्ग्वेज बोल्ने त्यो ल्याङ्ग्वेजमा जाने बित्तिकै एउटा लाइभ पर्सन आउँछ र त्यसरी चाहिँ हामीले उहाँहरूबाट इन्फर्मेसन लिएर राइट ठाउँमा लगेर लैजान्छौँ प्रोसेस गर्नको लागि त्यहाँ एकदमै मजाले हुन्छ ट्रान्सलेटर हस्पिटल इभन नर्सिङ होम होम हेल्थ र डक्टरहरूको आउट पेसेन्ट क्लिनिकहरूमा पनि हुन्छ मलाई थाहा छैन उसमा चाहिँ फार्मेसीमा चाहिँ हुन्छ तर कुनै पनि डक्टर क्लिनिक हस्पिटल नर्सिङ होम सबैतिर नै हुन्छ यो अहिले धेरै सबै ठाउँमा सुविधा छ हुन्छ अरे मैले श्रद्धा दिदीले पनि फार्मेसीमा हुन्छ भनेको मैले सुने अनि तपाईँले भेरिफिकेसन भनेर पनि एउटा शब्द युज गर्नुभएको थियो होइन त्यो फाइनेन्सियल एसिस्टेन्ट गर्दाखेरि त्यो भेरिफिकेसन भनेर चाहिँ कस्तो हुन्छ अनि त्यसमा चाहिँ अब स्टुडेन्ट भिजा भएको व्यक्तिलाई कस्तो हुन्छ अब ग्रिन कार्ड रेसिडेन्ट भएको व्यक्तिहरूलाई त्यो भेरिफिकेसन प्रोसेस चाहिँ कस्तो खालको हुन्छ कतिको डिटेल हुन्छ थ्याङ्क यू सो मच है थ्याङ्क यू फर क्वेसन स्टुडेन्टहरू र जसको इन्कम छैन तिनीहरूले चाहिँ माफी पाउँछन् हैन र जसको अब ग्रीन कार्ड भएर आएको छ त्यसको इन्कम छ र अब कति पर्सेन्टेज उनीहरूले माफी पाउने भन्ने कुरो चाहिँ त्यो फाइनेन्शियल असिस्टेन्सले त्यो प्रोग्राममा गएपछि उनीहरूले भेरिफिकेसन गर्छन् कति हो इन्कम कति उनीहरू चाहिँ त्यसमा कुन क्याटेगोरीमा पर्छन् उनीहरूले बताउँछन् त्यो कुरो चाहिँ फोन गरेर भनिदिन्छन् त्यतिखेरै होइन कि आफ्टर सम डेज हुन्छ एकदमै युजफुल इन्फर्मेसन हुन्छ आन्टी तपाईँलाई त्यति नै क्वेसन थियो मेरो साइडबाट अब म श्रद्धा दिदीलाई क्वेसन सोध्न चाहन्छु अब जसरी अब हामीले भ्याक्सिन लिइरहेछौँ नि होइन श्रद्धा दिदी अब पहिला सुरुको बुस्टर के अरे फर्स्ट प्राइमेरी डोज लियो अनि 6 महिनापछि सेकेन्ड भन्यो त्यसरी नै अब अहिलेसम्म 5वटा डोजहरू भ्याक्सिनहरू आइसक्यो अनि अब तपाईँले भर्खर भन्नुभयो तपाईँले बुस्टर नले पनि बाइभ्यालेन्टको बुस्टर डोज चाहिँ लिनुपर्छ भनेर रेकमेन्डेसन गर्नुभयो होइन अब मेरो प्रश्न चाहिँ के भन्दाखेरि अब लेट्स से 10 years फ्रम नाउ होइन 10 years फ्रम नाउ पनि हामीले अब भ्याक्सिनहरू जोडिँदै जाने हो कि अब लेट्स से फ्युचरमा हाम्रो बच्चा भयो भने होइन उनीहरूले चाहिँ अब कतिवटा भ्याक्सिन लिनुपर्छ अब 15वटा भ्याक्सिन लिनुपर्छ कि अब पछि के छ हाम्रो फार्मास्युटिकलहरूको फ्युचरको लागि चाहिँ एउटै भ्याक्सिन बनाउने त्यस्तो केही टेक्नोलोजी आउँदै छ कि छैन होला भनेर थियो क्या मेरो प्रश्न चाहिँ आई सी सुबु आई थिङ्क यो त एकदमै गाह्रो क्वेसन हो किनकि एक्ज्याक्ट एन्सर चाहिँ मसँग छैन होइन किनकि अब हामी चाहिँ अहिले युजली लाइक भाइरस भनेको चाहिँ भाइरसले दुईटा कुरा गर्न सकिन्छ एक्चुली कि इराडिकेट गर्न सकिन्छ कि त कन्ट्रोल गर्न सकिन्छ होइन सो अहिलेसम्म इराडिकेट भएको युएस के अरे वर्ल्डमा चाहिँ इराडिकेट भएको भाइरस भनेको स्मल पक्स मात्रै हो बाँकी सबै चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ होइन सो कन्ट्रोल गर्नको लागि चाहिँ हाम्रो चाहिँ हर्ड इम्युनिटी भनेको चाहिँ लगभग लाइक 70% हाम्रो पपुलेसनले सँग चाहिँ त्यो भाइरसको अगेन्स्टमा इम्युनिटी हुनुपर्छ तब मात्रै त्यो भाइरस चाहिँ कन्ट्रोल हुन्छ र त्यो कन्ट्रोल भएपछि मात्रै बेबी हामीलाई भ्याक्सिन चाहिँदैन होला र त्यसको एन्सर चाहिँ आई विश आई क्यान से हुन्छ नि अब यो 2 वर्षमा हुन्छ भनेर त्यसको एन्सर चाहिँ मलाई थाहा छैन इट अल डिपेन्ड्स हुन्छ नि कति मान्छेहरूले भ्याक्सिनेसन गर्नुहुन्छ हाम्रो हर्ड इम्युनिटी कहिले हुन्छ त्यसपछि बल्ल अनि हामीले अब यो भाइरसलाई चाहिँ अब कन्ट्रोल गर्न सक्छौँ सो अनेस्टली भन्दा चाहिँ मलाई थाहा छैन कहिले भनेर
तर हजुर, यसमा चाहिँ म के भन्न चाहन्छु भने डेफिनेटली भ्याक्सिनेसन्स गर्नुहोस् होइन, किनकि यदि भ्याक्सिनेसन गरेको हुनाले नै वी क्यान बिजनेसहरू ओपन हुन सक्छ, हाम्रो इकोनोमी वी क्यान स्टिल गो आउट हुन्छ नि। सो डेफिनेटली लाइक भ्याक्सिनेसन चाहिँ अहिलेको सिचुएसनमा चाहिँ द्याट्स द ओन्ली सोल्युसन टु ओपन अप द वर्ल्ड हुन्छ नि, यो पेन्डेमिकबाट निस्कनको लागि। यसको एन्ड कहिले हुन्छ त्यो चाहिँ अब आई थिङ्क मेबी डक्टर फाउसीले थाहा छ होला, या मलाई चाहिँ थाहा भएन कहिले कहिले हुन्छ राधा दिदी, थ्याङ्क यू। त्यही अब किनकि म सुनिरहेको हुन्छु क्या, अब हाम्रो युथमा पनि सुनिरहेको हुन्छु, इभन पेरेन्ट्सहरू पनि सुनिरहेको हुन्छु, कति भ्याक्सिन लाउने होइन, आज लगाए भोलि कति घोच्नु जिउमा हुन्छ नि, कति भ्याक्सिनको साइड इफेक्टबाट ज्वरो आउँछ, सुतिराख्नुपर्छ, अनि त्यो अलिकति फ्रस्ट्रेसन म पनि भएको पनि सुनेको छु मैले हाम्रो पेरेन्ट्सबाट। अनि त्यसैले मलाई थाहा पाउनु मन थियो, जस्तै बुस्टरको अब स्किप गरेर बाइभ्यालेन्ट लाउनु मिल्छ भने त अब जस्ट जोगियो नि त, टाइम बच्यो नि त होइन। जसले चाहिँ बुस्टर लाउनु भएको थियो नि त्यतिखेर, अब उहाँले चाहिँ बाइभ्यालेन्ट मात्रै लाउँदा हुन्छ, वेयर एज पेरेन्ट्स जसले चाहिँ अब प्राइमेरी डोज पनि लाउनु भएको थियो, बुस्टर पनि लाउनु भयो, अब इभन बाइभ्यालेन्टको बुस्टर पनि आयो होइन, फ्युचर अब कतिवटा आउँछ होइन, त्यही कन्सर्नमा थियो। बट केही छैन श्रद्धा दिदी, होपफुली विल गेट दिस एन्सर। अनि यसकोमा चाहिँ म के एड गर्न चाहन्छु भने एज अ फार्मासिस्ट हामीले देखिरहेको हुन्छौँ कि अब मान्छेहरू दे आर टायर्ड अफ गेटिङ भ्याक्सिनेटेड हुन्छ नि, आउँछ 3 महिनामा एकचोटि सर्ट खाने, अब पेनफुल हुन्छ नि होइन, इट्स नट फन। अनि अब कोही मान्छेलाई चाहिँ अब 1-2 दिन बिरामी हुन्छ, कसैको त्यो के अरे त्यो एरियामा सुनिन्छ, अनि फेरि 3 महिनामा फेरि आउनुपर्छ भ्याक्सिन हुन्छ नि, नयाँ नयाँ भ्याक्सिन आइरहेको छ। सो डेफिनेटली लाइक मान्छेहरू दे आर फ्रस्ट्रेटेड, किनकि अब यो कहिले सकिन्छ भ्याक्सिन भनेर हुन्छ नि। अनि अब डिफ्रेन्ट काइन्ड अफ त्यो स्टिरियोटाइप पनि छ, के अरे अब त्यो भ्याक्सिनमा त्यो गभर्मेन्टको चिप हुनसक्छ या सिम्पल हुनसक्छ, हामी ट्र्याक गर्न सक्छ भनेर, त्यो सबै चाहिँ मिथ हो होइन। सो भ्याक्सिन चाहिँ अब स्टडिजहरू भइरहेको छ, र जब उनीहरूले नयाँ नयाँ स्टडिज फेला पार्छ, सो उनीहरूले चाहिँ त्यो भ्याक्सिनहरू रेकमेन्ड गर्छ। सो होपफुली लाइक हुन्छ नि यो 1 वर्ष या 2 वर्षमा चाहिँ वी विल हेभ मोर लाइक अ फ्लू जस्तै हुन्छ नि, वर्षमा एकचोटि लगायो अनि त्यसपछि चाहिँ अब 3-4 महिना नलगाउनु पनि, होपफुली त्यो सिचुएसन हुन्छ होला। तर अहिलेको हाम्रो करेन्ट सिनारियोमा चाहिँ अब डेफिनेटली अब वी हेभ टु बी अपडेटेड विथ द के स्ट्रेन भइरहेको छ, के हुँदैछ भनेर। र मैले पहिला भने अनुसार नै लाइक द फर्स्ट रिसोर्स टु गेट अपडेटेड इज द CDC वेबसाइट, र तपाईसँग त्यो वेबसाइट एक्सेस छैन भने यु क्यान अलवेज गो टु अ लोकल फार्मेसी, वे अलवेज देयर टु हेल्प यु आउट। हुन्छ थ्याङ्क यू सो मच श्रद्धा दिदी। एउटा कुरा बिर्सिनु भएन है, प्राइमरी सिरिज पहिलो कोभिडको नभइकन चाहिँ बुस्टर लिन मिल्दैन है, कुनै पनि बुस्टर बाइभ्यालेन्ट लिन मिल्दैन। फर्स्ट चाहिँ तपाईले 2टा सिरिजको भ्याक्सिन चाहिँ लिनुपर्छ है बुस्टर भन्दा अगाडि, त्यो चाहिँ बिर्सिनु भएन। हुन्छ आन्टी, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। सो मेरो फाइनल क्वेसन चाहिँ सोनीलाई होइन, मेरो क्वेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ अब तिम्रो अब रेगुलर वर्कमा होइन, तिमीले चाहिँ कति वाट्स योर पेसेन्टको युथ र ओल्ड जेनेरेसनको रेसियो क्या, युथ कतिजना कोभिड इन्फेक्टेड हुन्छ अथवा ओल्डर हुन्छ 60 अबोभहरूको धेरै कोभिड इन्फेक्टेड हुनुहुन्छ कि युथहरू धेरै कोभिड इन्फेक्टेड हुनुहुन्छ, किनकि एज फार एज आई थिङ्क होइन युथहरूले त भ्याक्सिनेट भइरहेकै हुनुहुन्छ होइन, अनि नट स्योर अबाउट दि सिनियर पिपल, तर इभन इन युथमा पनि कोभिड भ्याक्सिन लगाएर पनि कोभिडको सिम्टम देख्ने चाहिँ कति छ अहिले पपुलेसन भनेर सोध्नु थियो क्या मलाई। के मेरो हस्पिटलमा चाहिँ हामीले युथ लिँदैन, only 18 and old, but even like adults many usually like elderlyहरूको कि like body आउँछ, or they're like young भए पनि उनीहरूको comorbidity हुन्छ like COPD, asthma ऊ भयो भने चाहिँ उनीहरूलाई धेरै अलिकति मोर सिरियस हुन सक्छ। तर कति चाहिँ अब लाइक उनीहरूको कोभिड छ तर सिम्टम्स एकदम माइल्ड हुन्छ, उनीहरू अरू केही कुराले आएको हुन्छ नि त हस्पिटल, अनि टेस्ट गर्दा देखेको हुन्छ, तर युजुअली अब अलरेडी रेस्पिरेटरीको उनीहरूको इस्यु छ अरू हेल्थको प्रब्लम छ भने उनीहरूलाई चाहिँ अलिकति लाइक गाह्रो हुन्छ। तर युजुअली अलि यङ्गरहरूलाई चाहिँ त्यस्तो कोभिड भए पनि उनीहरूको सिम्टम्स चाहिँ एकदम माइल्ड हुन्छ, अनि त्यति अफेक्ट गरेको छैन पहिला जस्तो। अनि सो फर इक्जाम्पल त्यो अब सिनियर पेसेन्ट्सहरूलाई चाहिँ होइन उनीहरूको ग्रान्ड चाइल्डले सपोज हेर्न आयो अरे होइन, अनि फर इक्जाम्पल द ग्रान्ड चाइल्ड इज नट भ्याक्सिनेटेड विथ कोभिड अर फ्लू भन्यो भने चाहिँ त्यही ठाउँको ठाउँमै उनीहरू लगाइदिन्छ फ्लू सट कोभिड सट, अर के हुन्छ प्रोटोकल्सहरू?
So if patients are wanting to get a COVID shot, patients are like COVID shot din milsa, or other requirements के छ कि discharge हुनु भन्दा अगाडि सबै patients लाई सोध्नु पर्छ if they want a flu shot or not. त्यो नगरिकन like हामीले discharge paperwork के print पनि गर्न मिल्दैन. तर त्यो चाहिँ अब उनीहरुकै choice हुन्छ लाउने कि नलाउने. तर visitor family हरुलाई चाहिँ हामीले hospitalमा चाहिँ लाइदैन, सिर्फ patients लाई मात्र गर्छ. Plus COVID छ भने there's no visitors allowed at all in that patient group. I see. Okay. हुन्छ त्यति नै question थियो मेरो. Thank you everyone. Thanks, Thank Subbu. Thank you. That was very good interaction, and a lot of information. So, अरु कसैलाई क्वेशनहरु सोध्नु छ? तपाईहरुको केही कुराको जिज्ञासा छ भने हाम्रो प्यानलिस्टहरु हुनुहुन्छ, उहाँहरुले आन्सर दिन सक्नुहुन्छ. Okay, छैन भने म नै एउटा क्वेशन सोध्छु है. So, जस्तो यो बुस्टर शट लगाइसकेपछि अब जस्तो मेरो पेरेन्ट्सकै कुरा गर्दाखेरि चाहिँ दुईटै पेरेन्ट्सले लाउनु भयो हैन. तर एकजनालाई चाहिँ भोलिपल्ट अलिकति ज्वरो आए जस्तो अनि जिउ एकदम आलस्य भयो जस्तो त्यस्तो फिल भयो भनेर भन्नुभयो उहाँले हैन. जस्तो हामीले चाहिँ कति दिनसम्म चाहिँ पर्खिने हुन्छ नि. अब उहाँहरुलाई ज्वरो आएको खण्डमा चाहिँ कति दिनसम्म चाहिँ यो चाहिँ नर्मल हो भनेर पर्खिने, अथवा यो चाहिँ अलिकति सिरियस केस हो हामीले हस्पिटल लानुपर्छ भनेर चाहिँ कसरी हामीले छुट्याउन सकिन्छ? यसको एन्सर चाहिँ म गर्छु है, किनकि मेरोमा धेरै जस्तो क्वेशन्सहरु धेरै आउँछ मेरो काममा. सो त्यो ज्वरो आउने या जिउ गल्ने त्यो चाहिँ त्यहाँ चाहिँ कोभिडको साइड इफेक्ट्स भन्छ कि हैन. त्यो चाहिँ युजुअली चाहिँ कमनै हुन्छ, किनकि हाम्रो बडीले चाहिँ रियाक्ट गरिरहेको हुन्छ त्यो सानो त्यो स्ट्रेनको अगेन्स्टमा. सो कुनै रियाक्सनहरु एकदम माइल्ड हुन्छ, जस्तो इन्जेक्सन साइडमा दुख्ने, अलि सोर हुने, रातो हुने हुन्छ हैन. कसैलाई चाहिँ अलि जिउ नै गल्ने या ज्वरो आउने पनि हुन्छ. र युजुअली चाहिँ हामीले के भन्छ भने त्यसो ज्वरो आयो भने या जिउ गल्यो भने चिन्ता नगर्नुस् हैन. युजुअली चाहिँ हाम्रो प्रोटोकल अनुसार चाहिँ 3 देखि 7 दिनसम्म चाहिँ मोनिटर गर्नुस् र सिम्पटम्स ट्रिट गर्नुस्. जस्तै ज्वरो आयो भने टाइनल खानु भए हुन्छ या जिउ गल्यो भने ब्रेस्ट गर्नुस्, पानी खानुस् हैन. तर 7 दिनपछि पनि त्यो सिम्पटम छ भने चाहिँ त्यसपछि चाहिँ अनि तपाईले डाक्टरलाई कल गर्नुभयो हुन्छ, जुन चाहिँ एकदमै रेयर केसमा हुन्छ. युजुअली लाइक 3 to 7 डेजमा चाहिँ युजुअली लाइक 3 डेजमै मान्छेहरुको त्यो सिम्पटम गइसकेको हुन्छ. तर 7 डेजसम्म चाहिँ एकदमै कमै चान्समा चाहिँ त्यो सिम्पटम्स भइरहेको हुन्छ. र त्यस्तै गर्दा पनि एउटा त्यो मान्छेहरुलाई फ्लू भ्याक्सिन दिन चाहिँ उनीहरु अलि हेजिटेट गर्छ, किनकि उनीहरु चाहिँ त्यो फ्लू भ्याक्सिन लायो भने चाहिँ फ्लू हुन्छ भन्ने त्यो मिसकन्सेप्सन छ हैन. तर त्यो चाहिँ फ्लू लाइक सिम्पटम्स हो. एक्चुअल फ्लू चाहिँ त्योभन्दा वे 10-100 टाइम्स वर्स हुन्छ हैन. त्यसैले चाहिँ इभन द सानो त्यो सानो डिफिकल्टी हो हैन टु गेट द इम्युन रेस्पोन्स. त्यसैले चाहिँ जस्ट रेस्ट गर्नुस् अनि आराम गर्नुस्. त 7 दिनपछि पनि सिम्पटम छ भने चाहिँ यु क्यान गो एन्ड कन्सल्ट द डाक्टर. Thank you, Shraddha ji, for your answer. So, हाम्रो श्रद्धा केसी जीले चाहिँ एउटा क्वेशन सोध्नु भएको छ यहाँ च्याटमा हैन. उहाँको क्वेशन चाहिँ म नै सोध्छु. So, for those infected by the virus, flu or COVID, are there any recommended over-the-counter medication that people, adult or kid, can take? So I think यो चाहिँ मेरै आयो त पनि. मेरो पर्छ, सरी. So yeah, so अब भाइरस भनेको चाहिँ यसको लागि चाहिँ अब त्यो ट्रिट भनेको चाहिँ अब एक्ज्याक्ट मेडिकेसन भनेको चाहिँ एन्टिभाइरल मेडिकेसन्स हो, जुन चाहिँ अब फ्लू भयो भने ट्यामी फ्लू भन्ने छ. अनि अब कोभिड भयो भने चाहिँ आउट पेसेन्ट कन्डिसनमा चाहिँ प्याक्सलोभिड भन्ने चाहिँ अहिले हामी डिस्पेन्स गर्न सक्छौँ. तर त्यो चाहिँ अब ओभर द काउन्टर चाहिँ होइन, त्यो चाहिँ प्रिस्क्रिप्सन हो. ओभर द काउन्टर अप्सन चाहिँ यु हेभ टु ट्रिट द सिम्पटम्स. तपाईँले ज्वरो आछ भने यु क्यान टेक टाइनल, आइबुप्रोफिन. अनि अब खोकी लाग्छ भने खोकी औषधि खानुहोस् हुन्छ नि. अनि अब रुगा लाग्छ रुगाको औषधि खानुहोस्. तर कुनै केसहरुमा जस्तै अब प्रेग्नेन्ट वुमेनहरुलाई अब कोभिड छ या ज्वरो आछ भने त्यहाँ धेरै साह्रै लिमिटेसन हुन्छ नि, उनीहरूले के खान मिल्छ भनेर. र
जस्तै अब प्रेग्नेन्ट छ भने उनीहरूले आइबुप्रोफेन रेकमेन्ड खानु हुँदैन किनकि आइबुप्रोफेनले को ब्लिडिङ रिस्क हुन्छ सो उनीहरूले टाइनल मात्रै रेकमेन्ड गर्छ जस्तै तपाईँ कसैको चाहिँ ब्लड प्रेसर हाई छ भने कुनै लाइक खोकीको औषधिहरूमा चाहिँ ब्लड प्रेसर हाई गर्ने अन्य केमिकल हुन्छ अनि त्यसैले चाहिँ तपाईँले ओभर द काउन्टर औषधिहरू लिनुपर्छ या तपाईँ कुनै स्पेसल पपुलेसनमा हुनुहुन्छ जस्तै तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ या तपाईँसँग अरू लाइक प्रि एक्जिस्टिङ हेल्थ कन्डिसनहरू छ भने चाहिँ इट्स अलवेज गुड टु चेक विथ द फार्मासिस्ट हामीसँग वी क्यान अलवेज फाइन्ड टाइम टु गो विथ यु एन्ड देन रेकमेन्ड गर्न सक्छौँ कि अब तपाईँको एज अनि तपाईँको वेट अनि तपाईँको हेल्थ कन्डिसन अनुसार कुन औषधि ठिक हुन्छ भनेर चाहिँ हामी रेकमेन्ड गर्न सक्छौँ So definitely, like you just have to treat the symptoms. And actually, treat symptoms with the virus, say something your body will fight back. So main way because they rest गर्ने हो अनि plus symptoms treat गर्ने हो र टन्न पानी खानुस्. So thank you Shraddha ji for your information. So अहिले चाहिँ म कसैको पनि हात रेज गरेको देख्दिन हैन अनि it's already past 8 भनौं न. So I think we just have to end the webinar now. So म चाहिँ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको पार्टिसिपेन्ट र हाम्रो 3 जना प्यानलिस्टहरुलाई चाहिँ सो हामी चाहिँ यो भिडियो सकेसम्म हाम्रो सोशल मिडियामा धेरै नै पब्लिश गरेर हुन्छ नि डिफ्रेन्ट माध्यमबाट चाहिँ मान्छेहरुमा हामी पुर्याउन चाहन्छौं किनभने आजको वेबिनार चाहिँ धेरै इन्फर्मेटिभ भयो के अब मान्छेहरुलाई कति क्युरियस हुनुहुन्थ्यो हैन हाम्रो नेपाली कम्युनिटीको मान्छेहरु सो तपाईहरुले चाहिँ आज क्लियर गरिदिनु भएको छ कि कति क्वेशनको जिज्ञासाहरु भनौं न सो हामी चाहिँ एनएसएस लाई पनि रिक्वेस्ट गर्छौं बोर्डलाई पनि रिक्वेस्ट गर्छौं अनि हामी हाम्रो टिमबाट पनि सकेसम्म यो आजको वेबिनारको रेकर्डिङहरु चाहिँ पब्लिश गर्न कोशिश गर्छौं हैन सो त्यति भन्दै आजको वेबिनार चाहिँ म यही नै एन्ड गर्न चाहन्छु तपाईहरु सबैलाई नमस्ते थ्यांक यू सो मच थ्यांक यू श्रद्धा थ्यांक यू सोनी थ्यांक यू जगु बहिनी नमस्कार सबैजनालाई बाइ बाइ Thank you so much. You did a wonderful, good job, and bye bye from Ohio. Bye.